ओके बीबीएस फर्स्ट इयर बिजनेस स्टैटिस्टिक्स आज हमें मैट्रिक्स के मेटेरियल लिएर आया छो ओल्ड इज वेलमा भएका केही इम्पोर्टेन्ट क्वेशनहरु छन् त्यो टाइपका क्वेशनहरु रिपिट भइरहेका छन् सो आज हामी त्यहीबाट स्टार्ट गरौँ मैट्रिक्स मल्टिप्लिकेशन सँग रिलेटेड क्वेशनहरु इन्भर्स निकाल्ने क्वेशनहरु है र मैट्रिक्स मल्टिप्लिकेशन रिलेटेड बढी क्वेशनहरु है आज हामीले यस्तो क्वेशनहरु प्र्याक्टिस गर्छौँ ल पहिलो क्वेशन छ सबैले कपी र पेन लिएर बस्नु कपी र पेन लिएर बसेको छैन अहिले लिइहाल किन भन्दा म्याथ पढ्दाखेरि कहिले पनि स्क्रिनमा ट्वाल परेर हेरेर पढ्ने होइन यो कुरा मैले पहिला पनि बताएको छु है कपी र पेन लिएर बस्ने गर भन्ने कुरा गर्न पर्यो है त ल क्वेसन नम्बर वानमा एउटा क्वेसन लेख यो 2072 फाइभ मार्क्समा आएको क्वेसन हो क्वेसन के छ भन्दाखेरि हेर त अ म्यानुफ्याक्चरिङ कम्पनी लिमिटेड प्रोड्युसेस टु टाइप्स अफ ड्रग्स प्रोड्युसेस टु टाइप्स अफ ड्रग्स D1 एन्ड D2 विथ द हेल्प अफ थ्री केमिकल्स C1 C2 एन्ड C3 कुनै एउटा म्यानुफ्याक्चरिङ कम्पनी छ र त्यो म्यानुफ्याक्चरिङ कम्पनीले दुई प्रकारको ड्रग उत्पादन गर्छ D1 र D2 है D1 भन्ने एउटा ड्रग छ D2 भन्ने अर्को एउटा ड्रग छ अनि फेरि अब उसले के गर्छ भन्दा यो ड्रग्सहरू उत्पादन गर्दाखेरि उसले तीन प्रकारको केमिकल प्रयोग गर्छ विथ द हेल्प अफ थ्री केमिकल्स र केमिकल्स के छन् त भन्दा सपोज ती केमिकलहरू C1 C2 एन्ड C3 मान्दिन् है अब कुन केमिकल कति मात्रामा प्रयोग गर्छ त्यो हामीलाई तल टेबलमा आउँछ है त के भन्छ भन्दा हेर द क्वान्टिटी अफ केमिकल रिक्वायरमेन्ट्स पर केजी अफ इच ड्रग्स D1 एन्ड D2 भनेपछि एक केजी ड्रग उत्पादन गर्नको लागि हेर है एक केजी ड्रग D1 र ड्रग D2 उत्पादन गर्नको लागि केमिकल हामीलाई कति कति चाहिन्छ त भनेर यहाँ हामीले डाटा दिइरहेको छ टेबलमा आर गिभन बिलो इन सुइटेबल युनिट्स ओके सो एक किलोग्राम ड्रग उत्पादन गर्न कति कति केमिकल चाहिन्छ त जरुरी छैन यो केमिकल चाहिँ तिम्रो मिलिग्राममै हुन पर्यो होइन यो जति पनि हुन पायो क्या सुइटेबल युनिट भनेको जति पनि हुन पायो ओके एक चम्चा दुई चम्चा दस चम्चा भन्ने पनि भयो दस ड्रप भन्ने पनि भयो सोह्र ड्रप भन्ने पनि भयो त्यसको फिक्स युनिट दिएन यिन सुइटेबल युनिट मात्रै भनेको छ र यो टेबलमा के छ भन्दा अब ड्रग D1 उत्पादन गर्नको लागि तिन प्रकारको केमिकल C1 चाहियो 10 युनिट C2 चाहियो 16 युनिट र C3 चाहियो 8 युनिट त्यस्तै गरी हाम्रो ड्रग D2 उत्पादन गर्नको लागि C1 चाहियो 12 युनिट C2 चाहियो 15 युनिट र C3 चाहियो 16 युनिट क्वेसन लेख्दै जानु त्यसपछि अब यो केमिकलको प्राइस पनि दिइरहेछ है डिफ्रेन्ट मार्केटमा मार्केट पनि तिन प्रकारका मार्केटहरू छन् र त्यो तिन प्रकारका मार्केट M1 M2 र M3 छन् र यो तिनवटा मार्केटमा त्यो तिनवटा केमिकलको मूल्य फरक फरक छ है जस्तै मानौ केमिकल C1 छ केमिकल C1मा मार्केट M1मा यसको मूल्य 20 छ अब यो रुपियाँ होला पैसा होला केही होला सुइटेबल युनिट भनौँ न होइन अनि त्यही केमिकल फेरि अर्को मार्केटमा गइयो भने यसको 8 पर्दो रहेछ 8 भनेको अब 8 युनिट होइन त्यही पैसा वा रुपियाँ समथिङ केही होला त्यसै तेस्रो मार्केटमा यसको मूल्य अझै सस्तो रहेछ जम्मा 6 पर्दो रहेछ अर्को केमिकल C2लाई मार्केट M1मा 19 पर्दो रहेछ M2मा 9 पर्दो रहेछ M3मा 7 पर्दो रहेछ र थर्ड केमिकल जुन छ C3 यो थर्ड केमिकल चाहिँ मार्केट M1मा 16 पर्दो रहेछ मार्केट M2मा 7 पर्दो रहेछ र मार्केट M3मा 8 पर्दो रहेछ है यहाँ केमिकलको क्वान्टिटी दियो र दोस्रो टेबलमा केमिकलको मूल्य दियो डिफ्रेन्ट डिफ्रेन्ट मार्केटमा दियो भने अब यहाँ के भन्छ भन्दा फाइन्ड द प्राइस पर केजी अफ फाइन्ड द प्राइस पर केजी अफ इच ड्रग इन मार्केट बाई युजिङ म्याट्रिक्स अल्जेब्रा भनेपछि फेरि ड्रगको मूल्य पर केजी कति पर्दो रहेछ त डिफ्रेन्ट मार्केटमा हामीले त्यो निकाल्न पर्यो है त्यही मूल्य निकाल्न पर्यो डिफ्रेन्ट मार्केटमा कति पर्दो रहेछ भनेर भनेपछि यसमा हाम्रो यो दुईवटा म्याट्रिक्सको फर्ममा हामीलाई यो दिइरहेको छ हेर डाटा दिइरहेछ ओके एउटा म्याट्रिक्स यहाँ छ एउटा डाटा यहाँ छ मतलब एउटा म्याट्रिक्स यहाँ छ अर्को म्याट्रिक्स यहाँ छ र मैले क्लासमा पढाउँदा पनि के भनेको थिएँ भन्दाखेरि तिम्रो C1 C2 C3 C1 C2 C3 चाहिँ पहिलो म्याट्रिक्समा अथवा पहिलो डाटामा तिम्रो यो केमा छ भन्दा कलममा छ अनि दोस्रो डाटामा चाहिँ यो केमा छ भन्दा रोमा छ रोमा छ भने यसलाई हामीले मल्टिप्लाई गर्न सकिन्छ अथवा यसलाई मल्टिप्लाई गरेर हामीले रिक्वायर्ड आन्सर निकाल्न सकिन्छ तर हाम्रो दोस्रो टेबलमा पनि C1 C2 C3 हामीलाई कलममै दिएको भए
हामीले के गर्न पर्थ्यो सी वान सी टू सी कलममै दिएको भए एकचोटि हामीले ट्रान्सपोज गर्न पर्थ्यो, ट्रान्सपोज गरेर बल्ल मल्टिप्लाई गर्न पर्थ्यो। तर यहाँ चाहिँ अलरेडी रेडिमेड के दिएको छ त भन्दा सी वान सी टू सी थ्री यहाँ फर्स्ट टेबलमा कलममा दिएको छ र सेकेन्ड टेबलमा रोमा दिएको छ है। त्यसो सबैलाई मल्टिप्लाई गर्दा हाम्रो रिक्वायर्ड आन्सर आउँछ, तर मल्टिप्लाई गर्दा पनि कुनलाई कुनसँग मल्टिप्लाई गर्ने त त्यो कुरा चिन्न पनि जरुरी छ। जस्तै अब मानौँ यो दुईवटा म्याट्रिक्स छ, दुईवटा म्याट्रिक्स हामीले सपोज गरौँ एउटालाई म्याट्रिक्स ए मानौँ अर्कोलाई म्याट्रिक्स बी मानौँ है। सो क्वेसन सरल भयो भने कम्प्युट सोलुसन। सो के गरौँ भन्दाखेरि लेट द म्याट्रिक्स सोइङ क्वान्टिटी अफ केमिकल रिक्वायरमेन्ट पर केजी अफ ड्रग्स डी वान एन्ड डी टू इज इक्वल टु ए। यसलाई हामीले सपोज ए मानौँ, ए इक्वल टु यो भयो फर्स्ट, यो फर्स्ट टेबलबाट आयो है, मैले यसको जुम थोरै कम गरेँ है त। ओके अब यहाँ आएर सो फर्स्ट टेबलबाट यो के भयो त, यसलाई हामीले म्याट्रिक्स ए मानिदिउँ। सो ए इक्वल टु हेर त यहाँ के छ, 10, 12, 16, 15, 8, 16 छ। सो म्याट्रिक्स चाहिँ के भयो, 10, 12, 16, 15, 8 अनि 16। अब अर्को म्याट्रिक्सलाई म्याट्रिक्स बी मानिदिउँ। ओके सो म्याट्रिक्स दोस्रो म्याट्रिक्स चाहिँ केसँग रिलेट छ त भन्दा डिफ्रेन्ट डिफ्रेन्ट केमिकलको डिफ्रेन्ट डिफ्रेन्ट मार्केटमा मूल्यसँग रिलेटेड छ है। सो अर्को पोइन्टमा के लेखौँ भन्दा लेट द म्याट्रिक्स सोइङ द प्राइस अफ केमिकल्स इन थ्री डिफ्रेन्ट मार्केट्स M1, M2 एन्ड M3 इज बी इक्वल टु M1, M2, M3, C1, C2, C3। अनि यहाँ टेबलमा डाटा के दिइरहेको छ हामीलाई, 20, 19, 16, 8, 9, 7, 6, 7, 8 यो हामीले डाटा दिइरहेछ। सो त्यसलाई यहाँ लेख 20, 19, 16, 8, 9, 7 र 6, 7, 8। ल अब यसमा हामीले यो सिधै मल्टिप्लाई गरे आन्सर आउँछ कसरी थाहा पाइयो त भन्दाखेरि पहिलो म्याट्रिक्समा C1, C2, C3 कलममा दिएको छ, दोस्रो म्याट्रिक्समा C1, C2, C3 रोमा दिएको छ। सो यसलाई सिधै मल्टिप्लाई गरेर आन्सर चाहिँ आउँछ। त मल्टिप्लाई गर्दा पनि कुनलाई कुनले मल्टिप्लाई गर्ने त, एलाई बीले मल्टिप्लाई गर्ने कि बीलाई एले मल्टिप्लाई गर्ने, त्यो एउटै कुरा हुँदैन, फरक कुरा हुन्छ है। है हामीले एबी निकाल्ने कि बीए निकाल्ने त्यो चिन्न पर्यो। ल भन त क्लासमा पढाएको सम्झेछौ, के गर्नुपर्छ होला, एबी गर्नुपर्छ कि बीए गर्नुपर्छ, याद छ? बीए किन होला, किन बीए गर्न पर्यो, बी इन्टु ए गर्न पर्यो गरे के, बीए गर्न पर्यो, असार लायो त्यही भएर बीए गर्न पर्छ चाहिँ नभन्नु है, त्यो चाहिँ ठुलो जोक हुन्छ फेरि। हामीले बीए हो, हामीले म्याट्रिक्सको अर्डर हेर्न पर्छ है। म्याट्रिक्सको अर्डर हेर्दाखेरि म्याट्रिक्स ए को अर्डर कति छ, अर्डर भनेको नम्बर अफ रोज बाई नम्बर अफ कलम्स, भनेको यहाँ नम्बर अफ रोज तिनवटा छ, दुईवटा कलम छ भने म्याट्रिक्स ए को अर्डर कति हुन्छ त भन्दाखेरि 3/2 हुन्छ, 3/2 हुन्छ। हेर त तिनवटा रो छ, दुईवटा कलम छ। र म्याट्रिक्स बी को फेरि अर्डर कति छ भन्दा 3/3 छ है, 3/3 छ म्याट्रिक्स बी को अर्डर। अब यसो हेर्दाखेरि हाम्रो यो चाहिँ म्याट्रिक्स ए हो अनि अर्को चाहिँ म्याट्रिक्स बी को अर्डर हो। सो यो हेर्दाखेरि हाम्रो के हुन पर्थ्यो भन्दा म्याट्रिक्स ए को नम्बर अफ कलम र म्याट्रिक्स बी को नम्बर अफ रो इक्वेल हुन पर्थ्यो। तर यहाँ त 2 छ, यहाँ 3 छ, नम्बर अफ कलम 2 छ एमा र बीमा चाहिँ नम्बर अफ रो 3 छ, यो 2 र 3 इक्वेल आएन, त्यही भएर यसलाई एबी चाहिँ गर्न मिल्दैन। अब एबी गर्न मिल्दैन भने बीए गर्न मिल्छ कि मिल्दैन त्यो हेरौँ है त। ल बीए चेक गरौँ। सो बी चेक गर्दाखेरि यो हाम्रो म्याट्रिक्स बी भयो अनि अर्को म्याट्रिक्स ए भयो, म्याट्रिक्स बी को अर्डर छ 3/3, म्याट्रिक्स बी को अर्डर छ हामीसँग 3/3 छ, अनि म्याट्रिक्स ए को अर्डर कति थियो भन्दा 3/2 थियो, 3/2। सो अब यस्तो हेर्दाखेरि म्याट्रिक्स बी को नम्बर अफ, म्याट्रिक्स बी को नम्बर अफ कलम 3 छ, म्याट्रिक्स ए को नम्बर अफ रो पनि 3 छ। सो यो 3 र 3 सेम आयो, त्यही भएर हामीले बी र एलाई मल्टिप्लाई गर्न मिल्छ, बी र एलाई मल्टिप्लाई गरौँ है। हाम्रो आन्सर के आउँछ भन्दा 3/2 को फर्ममा आउँछ। ओके सो नाउ द प्राइस पर केजी अफ इच ड्रग डी वान एन्ड डी टू इन इच मार्केट M1, M2 एन्ड M3 इज गिभन बाई बीए, बी इन्टु ए, भनेपछि म्याट्रिक्स बी इन्टु म्याट्रिक्स ए। अब फेरि हामीले म्याट्रिक्स पनि मल्टिप्लाई गर्न जान्नु पर्यो। म्याट्रिक्स मल्टिप्लाई गर्दाखेरि हामीले के गर्नुपर्छ त भन्दा रोलाई कलमले मल्टिप्लाई गर्नुपर्छ
है रोले कलमलाई मल्टिप्लाई गर्न पर्छ, रोले कलमलाई मल्टिप्लाई गर्न पर्छ। सो त्यो गर्दाखेरि अब यसमा हामीले के गर्नुपर्ने भयो त, लाइक फेरि त्यसमा ध्यान दिउँ, मल्टिप्लाई गर्न पनि एउटा इम्पोर्टेन्ट स्टेप हो। सबैलाई मल्टिप्लाई गर्दाखेरि कसरी गर्नु पर्यो, ल अझै मैले जुम गरेको है, लैलाई अब मल्टिप्लाई गर्दाखेरि के गर्ने त, हेर त यो रोले यो कलमलाई मल्टिप्लाई गर्ने हो है। सो त्यो गर्दाखेरि के हुन्छ, 20 × 10 प्लस 19 × पहिलो पहिलो इलिमेन्टसँग, दोस्रो दोस्रो इलिमेन्टसँग, तेस्रो तेस्रो इलिमेन्टसँग मल्टिप्लाई गर्ने। ओके सो 20 × 10 प्लस 19 × 16 प्लस 16 × 8 गर्नु पर्यो। ल हेर त पहिलो इलिमेन्ट हाम्रो त्यही छ, 20 × 10 प्लस 19 × 16 प्लस 16 × 8 यो आयो पहिलोलाई। ल अब त्यसपछि फेरि के गर्न पर्यो भन्दा, पहिलो रोले दोस्रो कलमलाई गर्न पर्यो। त्यो गर्दाखेरि के हुने भयो त, 20 × 12 हेर है यहाँ, 20 × 12 प्लस 19 × 15 प्लस 16 × 16 पहिलो पहिलोसँग मल्टिप्लाई प्लस दोस्रो दोस्रो इलिभेनसँग मल्टिप्लाई र प्लस तेस्रो तेस्रोसँग मल्टिप्लाई। ल त्यति गरेपछि हाम्रो पहिलो रोको काम सिद्धियो। अब जहाँ हामी दोस्रो रोमा, सो दोस्रो रोमा के छ भन्दा 8, 9, 7 छ, त्यसलाई अब फर्स्ट कलमले मल्टिप्लाई गर्दाखेरि के हुन्छ भन्दा 8 × 10 प्लस 9 × 16 प्लस 7 × 8 हेर त, 8 × 10 प्लस 9 × 16 प्लस 7 × 8 त्यसपछि अब दोस्रो कलमलाई मल्टिप्लाई गर, त्यो गर्दाखेरि के हुन्छ, 8 × 12 कस्तो भएको प्लिज भन्नु है, 8 × 12 प्लस 9 × 15 प्लस 7 × 16 ल हेर त त्यही आयो। ल अब त्यसपछि गएर हाम्रो लास्ट कलम लास्ट रोको पालो, लास्ट रोमा के छ भन्दा 6, 7, 8 6, 7, 8लाई पहिलो कलमले मल्टिप्लाई गर्दा यो आउँछ। ल हेर त 6 × 10 प्लस 7 × 16 प्लस 8 × 8 त्यसपछि गएर अब सेकेन्ड कलमलाई मल्टिप्लाई गर्दाखेरि के हुन्छ, 6 × 12 प्लस 7 × 15 प्लस 8 × 16 यो म्याट्रिक्स मल्टिप्लाई गर्न चाहिँ सिक्नु पर्यो है राम्रोसँग, यसमा झुक्किन भएन। अब यो मल्टिप्लाई गरिसकेपछि तिम्रो के हुने भयो त, हेर त यहाँ ब्राकेट दिन छुटेको रहेछ, ब्राकेट दिइहालौँ है। ल त्यो लेख्दै गर त्यो, ओके अब त्यसपछि यसलाई हामीले सिम्पली अब क्यालकुलेट गर्न सकिहाल्छौँ, जाने आफ्नै दिमागमै गरे पनि भयो, अथवा चाहिँ यसलाई के गर्न सकियो त भन्दाखेरि क्यालकुलेटरमा हानेर निकाल्न पनि सकियो। 20 × 10 प्लस 19 × 16 प्लस 16 × 8 गर्दाखेरि कति आउँछ भन्दा 632 आउँछ। ओके त्यसपछि गएर अर्को फेरि 20 × 12 प्लस 19 × 15 प्लस 16 × 16 गर्दाखेरि 781 आउँछ। त्यस्तै गरी यो सब क्यालकुलेट गर फटाफट र निकाल, हेर यति यति आउँछ है। अब यो यति आएपछि यहाँबाट यो डिवान डिटू थियो, डिवान डिटू यहीँ छ, अनि यहाँ M1 M2 M3 थियो, यहाँ M1 M2 M3 यहीँ छ। भनेपछि अब यो म्याट्रिक्सबाट हामीलाई के थाहा हुन्छ त भन्दा, तिम्रो चाहिँ जुन ड्रग डिवान भन्ने छ नि, त्यो ड्रग डिवान चाहिँ पहिलो मार्केटमा कति पर्दो रहेछ, M1 632 पर्दो रहेछ। यसलाई रुपियाँ माने पनि भयो, पैसा माने पनि भयो, हामीलाई क्वेसनमा कुनै यसको युनिट तोकेको छैन, सो यसलाई जे मान्न पनि पाइयो। त्यस्तै गरी त्यही ड्रग D1 सेकेन्ड मार्केटमा कति पर्दो रहेछ भन्दा 280 रुपियाँ पर्दो रहेछ, रुपियाँ भनौँ अथवा पैसा भनौँ है। र त्यही ड्रग D1 थर्ड मार्केटमा 236 पर्दो रहेछ। त्यसपछि गएर अर्को सेकेन्ड ड्रग जुन छ, सेकेन्ड ड्रग D2 मार्केट M1 781 पर्दो रहेछ, मार्केट M2 343 पर्दो रहेछ, र मार्केट M3 305 पर्दो रहेछ। यो मल्टिप्लाई गरेर आएको, यदि कसैलाई यो मल्टिप्लिकेसनमा डाउट छ भने मलाई अहिले भनिहाल है, म फेरि एक्सप्लेन गरिदिउँला। अब त म्याट्रिक्स मल्टिप्लाई गर्न त मजाले पर्फेक्ट भएर बसेछ होला नि। ल यस्तो मल्टिप्लाई गरेर आन्सर निकाल्ने खालको क्वेसन्सहरू बिबिएसको इक्जाममा चाहिँ आउँछन्। म्याट्रिक्सबाट तिम्रो लगभग 15 मार्क्स 15 देखि 20 मार्क्स जतिको क्वेसन आउँछ सबै गरेर है, म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट दुइटालाई हामीले एकै ठाउँमा जोडेर भन्ने हो, लगभग 20 मार्क्स जतिको क्वेसन आउँछ। राम्रोसँग पढ्नु,
मुमेन्ट कर्टोसिस र स्क्युनेस, स्क्युनेस मुमेन्ट कर्टोसिस त्यो च्याप्टरबाट पनि 20 मार्क्स क्वेसन आउँछ, 15 देखि 20 मार्क्स क्वेसन आउँछ। सो पास हुनको लागि त दुईटा मात्रै च्याप्टर पढ्यो भने पनि पास हुन्छौ, एउटा म्याट्रिक्स मात्रै पढ्यो भने पनि पास हुन्छौ भन्दैछु कि मैले। दुईटा मात्रै पढ्ने भनेर मैले भनेको छैन, दुई जुन जो विद्यार्थी होपलेस भएको छौ नि के गरौँ कसो पास गरौँ भनेर, जो जसले यहाँ सियोर फेल भनेको छौ, मलाई थाहा छ, हो थाहा छ मलाई, जो जो विद्यार्थीलाई म त सियोर फेल भन्ने भइरहेको छ उसले सबै नपढ, सियोर फेल हुन्छु भन्ने विद्यार्थी दुईटा मात्रै सब्जेक्ट, दुईटा मात्रै च्याप्टर पढ, एउटा मुमेन्ट कर्टोसिस पढ अनि एउटा म्याट्रिक्स डिटर्मिनेन्ट पुरै पढ, त्यति पढ्यो भने पनि पास हुन्छौ। ल हुन्छ सर। यहाँ सोध्दैछन् घनश्यामले थ्योरी कुन कुन च्याप्टरबाट आउँछ सर भनेर, थ्योरी सबै च्याप्टरबाट आउन सक्छ है, अलिअलि थ्योरीहरू चाहिँ सबै च्याप्टरमा छ, ओके। म्याट्रिक्सबाट बरु त्यति थ्योरी आउँदैन त्यो पनि बुझौँ, तर थ्योरी आउन सक्ने च्याप्टरहरू म भनिदिन्छु, एउटा इन्ट्रोडक्सनबाट पनि कहिले आउँछ कहिले आउँदैन यसको सियोर नै छैन कि, अनि क्लासिफिकेसन एन्ड प्रेजेन्टेसन अफ डाटा, क्लासिफिकेसन एन्ड प्रेजेन्टेसन अफ डाटाबाट आउँछ, मेजर अफ सेन्ट्रल टेन्डेन्सीबाट पनि थ्योरी आउँछ, डिस्पर्सनबाट पनि कहिले कसो थ्योरी सोधिदिन्छ, अनि अरू थ्योरी आउने भनेको तिम्रो धेरै जसो यो स्याम्पलिङ एन्ड इस्टिमेसनबाट आउँछ है, क्वान्टिटेटिभ एनालाइसिसबाट आउँछ, अनि मेजर अफ डिस्पर्सनबाट पनि कहिले काहीँ क्वेसन्सहरू सोध्छ थ्योरीमा, मेरिट्स डिमेरिट्सहरू सोधिरहेको हुन्छ। अनि थ्योरी कति मार्क्सको आउँछ भनेर सोध्यो भने पहिलाको मोडेलमा 20 मार्क्स थ्योरी आउँथ्यो, आजकल चाहिँ मोडेल चेन्ज गरेको छ, 20 मार्क्सको आउँदैन है, आजकल थ्योरी एकदमै कम गरिदिएको छ, न्युमेरिकल नै धेरै सोधेको छ, सो न्युमेरिकललाई धेरै इम्फेसिस दिनु ल, मल्टिप्लाई गर्न सबैलाई आउँदो रहेछ। ओके लेट्स गो टु नेक्स्ट क्वेसन नाउ, क्वेसन नम्बर टू भनेपछि यहाँबाट थाहा भयो नि तपाईँ यही कुरालाई यहाँ कन्क्लुजनमा लेखेको छ, मनलाई लेख न मनलाई नलेख केही फरक पर्दैन है, यहाँ के भन्छ भन्दा हेन्स प्राइस पर केजी अफ ड्रग D1, ड्रग D1 को तिनवटा महिना कति कति पर्दो रहेछ भन्दा मार्केट M1 632, मार्केट M2 280 र मार्केट M3 236, सो प्राइस पर केजी अफ ड्रग D1 इन मार्केट M1 M2 एन्ड M3 आर रेस्पेक्टिभली, माइक अफ गर प्लिज, 632, 280 एन्ड 236। त्यस्तै गरी अर्को मार्केट अर्को ड्रग छ D2, त्यसको मूल्य कति पर्दो रहेछ भन्दा तिनवटा मार्केटमा प्राइस पर केजी अफ ड्रग D2 इन मार्केट M1 M2 एन्ड M3 आर रेस्पेक्टिभली कति पर्दो रहेछ, 781, 343 एन्ड 305। ल अब ढिला नगरी क्वेसन नम्बर टूमा जाउँ, ल क्वेसन नम्बर टूमा के भन्छ हेर त, सल्भ बाई म्याट्रिक्स मेथड, म्याट्रिक्स मेथडबाट हामीलाई यो सल्भ गर्न पर्यो, क्वेसन के छ त हेर, 6x + 8y = 30 एन्ड 9x + 5y = 42, दुइटा हामीलाई लिनियर इक्वेसन दिइरहेछ, ओके यो दुइटा इक्वेसन हामीले सल्भ गर्नु छ, सल्भ धेरै तरिकाले गर्न सकिन्थ्यो तर यहाँ कसरी गर्न पर्यो भन्दा म्याट्रिक्स मेथडबाट हामीले यसलाई सल्भ गर्नपर्ने छ, ल हामीलाई यो क्वेसनले पनि हामीलाई धेरै ज्ञान दिन्छ है, क्वेसन नम्बर टू जुन देखिरहेको छौँ यो क्वेसन नम्बर टूले हामीलाई धेरै ज्ञान दिन्छ, के ज्ञान दिन सक्छ त भन्दा पहिलो कुरा त हामीलाई यसले हामीलाई इन्भर्स निकाल्न सिकाउँछ, इन्भर्स निकाल्न सिकाउँछ, को फ्याक्टर निकाल्न सिकाउँछ होइन, अनि त्यसपछि गएर एडजोइन्ट म्याट्रिक्स निकाल्न सिकाउँछ, म्याट्रिक्स मल्टिप्लाई गर्न पनि सिकाउँछ, सो यो यस्तो क्वेसन एउटा मात्रै प्र्याक्टिस गऱ्यो भने पनि यसले हामीलाई धेरै कुरा सिकाउँछ, यहाँ त यो जम्मा दुईवटा मात्रै इक्वेसन छ एक्स र वाईको फर्ममा, सो यो त सानो म्याट्रिक्स बन्छ, कहिले काहीँ तिनवटा इक्वेसन दिएर पनि क्वेसन सोध्छ, 3x3 को फर्ममा पनि हामीले सल्भ गर्नपर्ने हुन्छ, र 3x3 म्याट्रिक्सको इन्भर्स निकाल्न पर्छ, अलिकता लेन्दी हुन्छ है नआत्तिनु, यहाँ त अलि यो कस्तो हुन्छ भन्दाखेरि बिबिएस स्टुडेन्ट्सहरूमा मैले एउटा के देखेको छु, मैले थुप्रै पढाएँ होइन, अलिकता लामो हो भने आत्तिहाल्छन् कि, उनीहरूलाई छोटो छोटो सोल्युसन चाहियो, तर म्याथमा चाहिँ सबै सोल्युसन छोटो हुँदैन, अलिकता लेन्दी भयो कि उनीहरू अब आत्तिहाल्छन् डराइहाल्छन्। कुन सरलाई सोधेको थियो यही क्वेसन, हजुरलाई ए क्वेसन लामो देखेर आन्सरै हो कि भनेको थियो क्या यो माथिको,
नाइ यो नाइ क्वेशन नम्बर 13 को ए ल ओके सो सॉल्व बाय मैट्रिक्स मेथड छ 6x + 8y = 30 9x + 5y = 42 वी आर गोइंग टू सॉल्व दिस टू इक्वेसन्स बाय मैट्रिक्स मेथड यो पनि 272 मा आको छ 5 मार्क्स मा आको क्वेशन हो ल हामीले दुईटा इक्वेसन दिइरा छ लेख गिवन इक्वेसन्स आर 6x + 8y = 30 एन्ड 9x + 5y = 42 दुईटा इक्वेसन छ अब यो दुईटा इक्वेसनलाई पहिला हामीले मैट्रिक्स फर्ममा चेन्ज गर्नुपर्छ है वी हैव टू कन्वर्ट दिस इन मैट्रिक्स फर्म तिमीले पत्याउन यो क्वेशन क्लास 8 मा पढाइ हुन्छ 8 मा पढाइ हुने क्वेशन हो यो क्लास 8 को ऑप्शनल मैथ मा है फेरि कम्पल्सरी मैथ मा हैन ऑप्शनल मैथ मा क्लास 8 बाट पढाउन सुरु गर्छ नि एकदमै सजिलो छ फिक्स प्याटर्न हुन्छ ओके ल सो पहिला हामीले यो दिएको इक्वेसन लाई मैट्रिक्स फर्म मा लेखौ मैट्रिक्स मा लेख्दाखेरि के गर्न पर्यो भन्दा यो कोफिसियन्ट्स हरु जुन छन् भेरिएबल का जस 6 8 9 5 छ नि हैन त्यसले हामीले एउटा मैट्रिक्स मानौं है गिवन इक्वेसन्स क्यान बी इन द मैट्रिक्स फर्म इज 6 8 9 5 अनि भेरिएबल छ x y छ भने यसलाई x y इज इक्वल टु यहाँ कन्स्टेन्ट्स के छ भन्दा 30 र 42 जस 30 42 यहाँ लेख्न पर्यो ल अब यो कस्तो फर्ममा छ त भन्दाखेरि दुईटा मैट्रिक्स मल्टिप्लाई गर्दा तेस्रो मैट्रिक्स आको जस्तो फर्ममा छ भनेपछि यो चाहिँ ए अनि एक्स वाई लाई एक्स मान्यौ भने इज इक्वल टु बी को फर्ममा छ ए एक्स इक्वल टु बी को फर्ममा छ ए भनेको 6 8 9 15 वाला मैट्रिक्स एक्स भनेको एक्स वाई मैट्रिक्स र बी भनेको 30 42 कन्स्टेन्टबाट आको मैट्रिक्स ओके सो वी क्यान सी इट इज इन द फर्म ए एक्स प्लस ए एक्स इक्वल टु बी दिस मैट्रिक्स फर्म इज इन द फर्म एक्स इक्वल टू बी एक्स इक्वल टू बी को फर्म में अब हमें यही मैट्रिक्स के निकालना पर्यो भन्दा यो एक्स र वाई को भ्यालु निकाल्नु छ मतलब यो एक्स मैट्रिक्स को भ्यालु निकाल्नु छ त्यसरी बुझौं है सो वेयर ए भनेको के हो त भन्दा ए भनेको 6 8 9 5 यो मैट्रिक्स भयो ए अनि एक्स भनेको एक्स वाई एन्ड बी भनेको 30 42 है ए एक्स इक्वल टू बी में चाहिँ ए भनेको यो भयो एक्स भनेको यो भयो बी भनेको यो भयो अब हामीले यहाँबाट एक्स निकाल्न पर्यो भने ए लाई त यतापट्टि ल्याउन पर्यो सो ए लाई यतापट्टि ल्याउँदाखेरि ए इन्भर्स भएर आउँछ जस्तै हेर त यहाँ जस्तै हामीसँग ए एक्स इक्वल टू बी छ भने ए एक्स इक्वल टू बी छ भने हेर है यो छ भने यहाँबाट एक्स निकाल्न पर्यो भने के हुन्छ भन्दा हामीले ए लाई त राइटतिर लिएर आउन पर्यो यसलाई यतापट्टि ल्याउन पर्यो नि यतापट्टि ल्याउँदाखेरि के भएर आउँछ भन्दा यो ए इन्भर्स भएर आउँछ कि ए इन्भर्स अनि बी है सो एक्स इज इक्वल टु ए इन्भर्स बी हुन्छ अब यो हुन्छ भने हाम्रो टार्गेट त के हुन पर्यो त भन्दा बी त हामीलाई अलरेडी दिएको छ टार्गेट के हुन पर्यो भन्दा ए इन्भर्स निकाल्ने टार्गेट हुन पर्यो है हाम्रो टार्गेट चाहिँ ए इन्भर्स निकाल्ने हुन पर्यो है त ओके सो फ्रम थ्री इक्वेसन थ्री बाट के भएर त एक्स इज इक्वल टु के लिन पाइयो एक्स इज इक्वल टू ए इन्वर्स बी लिन पाइयो लेख्दै जानु है ल हामीलाई मैट्रिक्स बी चाहिँ दिइराछ टार्गेट चाहिँ केमा हुन पर्यो भन्दा ए इन्वर्स निकाल्ने टार्गेट हुन पर्यो सो नाउ वी आर गोइङ टु फाइन्ड ए इन्वर्स अब ए इन्वर्स निकाल्नको लागि हामीले सबभन्दा पहिला चाहिँ त्यो जुन मैट्रिक्स ए दिइराछ त्यो मैट्रिक्स ए सिंगुलर मैट्रिक्स हो कि नन सिंगुलर हो त्यो चेक गर्नुपर्छ त्यो चाहिँ कसरी चेक गर्ने भन्दा यसको डिटर्मिनेन्ट निकालेर है डिटर्मिनेन्ट निकाल मैट्रिक्स ए को ए इन्वर्स निकाल्नको लागि फर ए इन्वर्स फर्स्ट अफ अल यु हेभ टु फाइन्ड डिटर्मिनेन्ट अफ ए सो डिटर्मिनेन्ट अफ ए चाहिँ कति हुने भयो त भन्दाखेरि त डिटर्मिनेन्ट अफ 6 8 9 5 होइन त्यो जुन हाम्रो यो जुन सिम्बोल देखिरहेको छौँ इट इज द सिम्बोल अफ डिटर्मिनेन्ट त्यसको कसरी निकाल्ने डिटर्मिनेन्ट भन्दाखेरि 6 इन्टु 5 माइनस 9 इन्टु 8 सो 6 इन्टु 5 भनेको 30 माइनस 9 इन्टु 8 भनेको 72 यो गर्दाखेरि कति आउँछ भन्दा माइनस 42 आउँछ है यदि डिटर्मिनेन्टको भ्यालु 0 आएको भए त्यसलाई भनिन्छ सिङ्गुलर म्याट्रिक्स ओके सिङ्गुलर म्याट्रिक्स भनेको द म्याट्रिक्स हुज डिटर्मिनेन्ट इज 0 द म्याट्रिक्स हुज डिटर्मिनेन्ट इज 0 इज कल्ड सिङ्गुलर म्याट्रिक्स ओके र एउटा कुरा के बुझ्यो भन्दा सिङ्गुलर म्याट्रिक्सको इन्भर्स निकाल्न सकिन्न यदि हामीले ए इन्भर्स निकाल्न पर्यो भने त्यो म्याट्रिक्स चाहिँ नन सिङ्गुलर हुनपर्छ मतलब कि त्यसको डिटर्मिनेन्ट चाहिँ नट इक्वल टु 0 हुनपर्छ यहाँ पनि हेर त माइनस 42 आएको छ सो माइनस 42 इज नट इक्वल टु 0 सो वी क्यान से द्याट ए इन्भर्स एक्जिस्ट
यदि यो इक्वल टू जीरो भएको भए इन्भर्स नै हुन्थेन, तल गर्नै पर्थेन, सल्व गर्नै सकिन्थेन त्यो इक्वेसनलाई। ओके, यहाँ के आयो त भन्दा नट इक्वल टू जीरो आयो। नट इक्वल टू जीरो भनेको नन सिङ्गुलर म्याट्रिक्स रहेछ, यो ए भनेको नन सिङ्गुलर म्याट्रिक्स हो, नन सिङ्गुलर म्याट्रिक्स हो भने यसको इन्भर्स निकाल्न सकिँदो रहेछ। ल अब यो चाहिँ निकाल्न सकिन्छ भने अब हामीले इन्भर्स निकाल्दाखेरि के गर्न पर्यो त भन्दाखेरि हेर त को फ्याक्टर्स निकाल्न पर्छ पहिला है। कति स्टुडेन्टहरूले सर्टकट तरिकाले गर्न खोज्छन् है, 2/2 त सर्टकट लाउन सक्छौ है, तर 3/3 फेरि त्यो आइडियाले काम गर्दैन। ओके, सो कसरी गर्छौ त भन्दाखेरि यो र यो इन्टरचेन्ज गर्छौ। 6/5 छ भने यहाँ 5 लेख्छौ, यहाँ 6 लेख्छौ, अनि 8 र 9 को साइन चेन्ज गर्छौ। 8 को साइन चेन्ज गर्यो भने -8 हुन्छ र 9 को साइन चेन्ज गर्यो भने -9 हुन्छ होइन। यो भनेको के हो त भन्दा यो भनेको तिम्रो एडजोइन्ट हो के, इट इज द एडजोइन्ट अफ द गिवन म्याट्रिक्स। तर यसरी डाइरेक्ट निकाल्न पाइँदैन, डाइरेक्ट निकाल्यो भने मार्क्स काटिन्छ। 2/2 डाइरेक्ट गरेर के फाइदा, जब 3/3 को सोधिदियो भने को फ्याक्टर त निकाल्नै पर्यो नि त, त्यही भएर को फ्याक्टर निकालेर गर्न सिक्यो भने बढी फाइदा हुन्छ है। सो हामीले अब म्याट्रिक्स ए को फ्याक्टर्स निकालौँ। म्याट्रिक्स ए को अब के निकाल्ने भन्दा को फ्याक्टर्स निकालौँ। को फ्याक्टर्स भनेको प्रत्येक इलिमेन्टको को फ्याक्टर निकाल्न पर्यो कि। जस्तै मानव अब हाम्रो 6 को निकाल्न पर्यो, 6 को फ्याक्टर निकाल्नको लागि अब यसको हामीले प्लेस भ्यालु हेरौँ, यो कस्तो फर्ममा हुन्छ त भन्दा A11, A12, A21, A22 को फर्ममा छ। म फेरि भन्छु, A11, A12, A21, A22। सो को फ्याक्टर्स अफ A11 जुन छ त्यसलाई हामीले क्यापिटल A11 मान्दिउँ। क्यापिटल A11 भनेको को फ्याक्टर अफ स्मल A11, र स्मल A11 भनेको कति छ त भन्दा 6 छ है। 6 छ, हेर न यहाँ 6 छ नि होइन, सुरुको इलिमेन्ट A11 6 छ। सो 6 को फ्याक्टर निकालौँ। फर्मुला के हुन्छ भन्दा -1i + j भनेको -1 यहाँ 1 हो, यहाँ A11 छ नि होइन, यो 1 भएकोले यहाँ पावरमा 1 + 1 भयो। अनि फेरि यसको हामीले चाहिँ माइनस लिन पर्थ्यो। माइनस लिँदाखेरि के गर्ने भन्दा यो जुन हाम्रो 6 भन्ने लिग्यो, 6 को रो र कलम छोड्न पर्यो। रो र कलम छोड्दा कति बच्यो त 5 बच्यो होइन। सो यहाँ कति लिन पर्यो भन्दा 5 लिन पर्यो। -1 + 1 अनि रो कलम छोड्दा 5 आउँछ भने 5। सो यो गर्दाखेरि कति आउँछ हेर त, -1 को पावर 2 भनेको त पोजिटिभ हो। -1 को पावरमा 2 आयो भने त इभन नम्बर आयो। इभन नम्बरले हामीलाई के दिन्छ भन्दा पोजिटिभ नम्बर दिन्छ। सो कति भयो त भन्दा +5 भयो। नबुझेछ भने सोधिहाल्नु है। ल अब यसपछि अब निकालौँ हामीले 8 को फ्याक्टर। 8 को फ्याक्टर निकाल्दाखेरि यसलाई A12 मानिदिउँ, क्यापिटल A12 मानिदिउँ। क्यापिटल A12 भनेको के हो त भन्दा को फ्याक्टर अफ स्मल A12। स्मल A12 भनेको 8। स्मल A12 भनेको 8 यहाँ है, 8 यहाँ लेखाएको छ नि होइन। सो यो फेरि कति हुन्छ भन्दा -1 को पावर यहाँ 1, 2, A12 छ भने 1 + 2। अनि फेरि यसको रो र कलम छोड्न पर्यो। 8 को रो र कलम छोड्यो भने कति बच्यो भन्दा 9। सो 9 लिँदाखेरि यहाँ 9 लिन पर्यो। यो गर्दाखेरि अब -1 को पावर 1 + 2 भनेको -1 को पावर 3 हो। -1 को पावर 3 भनेको -9 नम्बर हो, -1 हो है। सो -1 को पावर 3 भनेको माइनस हो। सो -9 भनेको -9 भयो। त्यसै गरी अब A21 निकालौँ। A21 भनेको के हो त भन्दाखेरि को फ्याक्टर अफ 9 अथवा स्मल A21। ओके, सो क्यापिटल A21 इज द को फ्याक्टर अफ स्मल A21, त्यो भनेको 9 हो। सो यसको निकाल्दाखेरि -1 को पावर 2 + 1 अनि यसको रो र कलम छोड्दा कति आउँछ भन्दा 8 आउँछ। सो यहाँ 8 लिन पर्यो। 8 लिएपछि कति भयो त भन्दा -8 भयो। त्यसपछि गएर अब क्यापिटल A22 निकाल। क्यापिटल A22 भनेको को फ्याक्टर अफ A22। को फ्याक्टर अफ स्मल A22 भनेको 5 हो। यो हेर 5, र यसको रो र कलम छोड्यो भने कति आउँछ, 6 आउँछ। सो यहाँ 6 लिन पर्यो। -1 को पावर 2 + 2 अनि 6, एन्ड द्याट विल बी इक्वल टु +6। भनेपछि यो को फ्याक्टर्स हामीले निकाल्यौँ। को फ्याक्टर निकालेपछि म्याट्रिक्स अफ को फ्याक्टर्स लिउँ। सो म्याट्रिक्स अफ को फ्याक्टर्स विल बी A11, A12, A21, A22 सबै क्यापिटलमा। त्यो भने कति हुन्छ भन्दा हेर त, 5 - 9 - 8 - 6। 5 - 9 - 8 - 6 यति आउँछ। अब यो को फ्याक्टर म्याट्रिक्स आएपछि अब निकालौँ एडजोइन्ट अफ ए। सो एडजोइन्ट अफ ए निकाल्दाखेरि के गरिन्छ त भन्दा, एडजोइन्ट अफ ए भनेको ट्रान्सपोज अफ म्याट्रिक्स अफ को फ्याक्टर हो। एडजोइन्ट अफ ए भनेको ट्रान्सपोज अफ म्याट्रिक्स अफ को फ्याक्टर्स। ट्रान्सपोज अफ म्याट्रिक्स अफ को फ्याक्टर्स भने जुन यो म्याट्रिक्स आयो नि होइन,
यसको ट्रान्सपोज गर्ने हो क्या। ट्रान्सपोज भनेको के हो त भन्दा रोलाई कलममा लेख्न पर्यो अथवा कलमलाई रोमा लेख्न पर्यो, रो र कलम इन्टरचेन्ज गर्ने। जस्तै यहाँ फाइभ र माइनस नाइन रोमा छ भने फाइभ र माइनस नाइन कलममा लेख्न पर्यो, माइनस एट र सिक्स रोमा छ भने माइनस एट र सिक्स कलममा लेख्न पर्यो। सो एडजोइन्ट अफ हाम्रो कति हुने भयो त भन्दा फाइभ माइनस नाइन माइनस एट सिक्स, यसको ट्रान्सपोज है। यो ट्रान्सपोज अलिकति लेख्न नमिल्दा थोरै तल भएको छ, खास यो पावरमा टी लेख्ने हो। ओके, सो यो भनेको कति हुने भयो त भन्दा फाइभ माइनस एट माइनस नाइन सिक्स, इट इज एडजोइन्ट अफ ए। ल, यहाँसम्म कसैलाई केही डाउट छ भने सोध त। के छ करिश्मा, बुझिरहेछौ? आ सर बुझेछु। गुड, ओके। अब त्यसपछि एडजोइन्ट अफ ए आएपछि अब हामीले निकाल्नु पर्यो ए इन्भर्स। ए इन्भर्सको फर्मुला के हुन्छ भन्दा वान अपन डिटर्मिनेन्ट अफ ए इन्टु एडजोइन्ट अफ ए। सो द्याट विल बी इक्वल टु वान अपन डिटर्मिनेन्ट अफ ए, हामीले माथि निकालेको छौँ माइनस फोर्टी टू। हेर त यहाँ निकालेको थियो नि माइनस फोर्टी टू, त्यसलाई त्यहाँ राख। अनि एडजोइन्ट अफ ए कति निकालेको छौँ भन्दा फाइभ माइनस एट माइनस नाइन सिक्स, फाइभ माइनस एट माइनस नाइन सिक्स। ल, अब यो भनेको ए इन्भर्स आयो। अब इक्वेसन फोरमा हामीले के गरेका थियौँ त एकचोटि फेरि हेर, इक्वेसन फोरमा यक्स इज इक्वल टु ए इन्भर्स बी हो भने ए इन्भर्स निकालिसकेका छौँ, बी पनि थाहा छ, त्यसलाई ल्याएर यहाँ राखिदिउँ। राख्दाखेरि कति हुन्छ भन्दा यक्स विल बी इक्वल टु ए इन्भर्स बी। यो हुन्छ भने वान अपन माइनस फोर्टी टू, फाइभ माइनस एट माइनस नाइन सिक्स, यति चाहिँ ए इन्भर्स भयो। अनि बी भनेको थर्टी फोर्टी टू भयो है। सो यसलाई अब मल्टिप्लाई गरौँ, वान अपन माइनस फोर्टीलाई केही नगरौँ एकछिन, पहिला यसलाई मल्टिप्लाई गरौँ। मल्टिप्लाई गर्दाखेरि हेर त, यो पहिला मल्टिप्लाई गर्न मिल्छ कि मिल्दैन पहिला त्यो चेक गरिहालौँ। यो हाम्रो टू बाई टूको फर्ममा छ पहिलो म्याट्रिक्स, अर्को फेरि टू बाई वानको फर्ममा छ। टू बाई वानको फर्ममा छ भने मल्टिप्लाई गर्न मिल्दो रहेछ होइन। यो अरे हेर त, टू र टू मिल्यो नि, त्यही भएर मल्टिप्लाई गर्न मिल्छ। मल्टिप्लाई गर्दा टू बाई वानकै फर्ममा रिजल्ट आउँछ। सो पहिलालाई मल्टिप्लाई गर्दा फेरि रोले कलमलाई गर्न पर्यो। सो इट विल बी वान अपन माइनस फोर्टी टू। अब हेर है, रोले कलमलाई, ल के गर्नु पर्यो, रोले कलमलाई गर्दाखेरि कति हुन्छ, फाइभ इन्टु थर्टी प्लस माइनस एट इन्टु फोर्टी टू, फाइभ इन्टु थर्टी प्लस माइनस एट इन्टु फोर्टी टू। अनि फेरि अर्को कति हुन्छ भन्दा माइनस नाइन इन्टु थर्टी प्लस सिक्स इन्टु फोर्टी टू, सिक्स इन्टु फोर्टी टू। अब यसलाई क्यालकुलेट गर, क्यालकुलेट गर्दाखेरि कति आउने भयो त भन्दा वान अपन माइनस फोर्टी टू। यो हिसाब गऱ्यो भने कति आउँछ हेर त, एक सय पचास माइनस तिन सय छत्तिस, अनि तलपट्टि कति आउँछ, माइनस टू सेभेन्टी प्लस टू हन्ड्रेड फिफ्टी टू। सो क्यालकुलेट दिस, यु विल गेट वान अपन माइनस फोर्टी टू, माथिपट्टि आउँछ माइनस वान एट्टी सिक्स, अनि तलपट्टि आउँछ माइनस एटिन। सबैलाई क्यालकुलेट गऱ्यो भने अब यो दुइटैलाई माइनस फोर्टी टूले डिभाइड गर। सो माइनस वान एट्टी सिक्स अपन माइनस फोर्टी टू, र तलपट्टि माइनस एटिन अपन माइनस फोर्टी टू। यो गर्दाखेरि कति आउँछ भन्दा थर्टी वान अपन सेभेन, र अर्को आउँछ थ्री अपन सेभेन है। भनेपछि हाम्रो यसबाट यो भनेको त हाम्रो यक्सको भ्यालु हो। सो य क्यापिटल एक्सको भ्यालु, क्यापिटल एक्स भनेको फेरि के हो त, क्यापिटल एक्स भनेको चाहिँ एक्सकमा वाई हो होइन, क्यापिटल एक्स भनेको एक्सवाई हो नि त। सो यसमा हाम्रो स्मल यक्सको भ्यालु कति भयो त भन्दा स्मल एक्सको भ्यालु थर्टी वान बाई सेभेन, र स्मल वाईको भ्यालु कति हुन्छ त, थ्री बाई सेभेन आउँछ। अब इक्जाममा यही क्वेसन आयो, यही क्वेसन गऱ्यो, सल्भ गऱ्यो, आन्सर यति निकाल्यो, तर कति विद्यार्थीको मनमा डर हुन्छ के, ला आन्सर त फ्र्याक्सनमा आयो, मेरो त मिलेन कि क्या हो भन्ने हुन्छ। त्यस्तो डराउन पर्दैन, आफ्नो प्रोसेस राइट छ भने आन्सर जेसुकै आओस् आन्सर राइट हुन्छ। कतिको डर लाग्छ नि त्यस्तो यस्तो आयो भने, थर्टी वान बाई सेभेन भनेको पनि तिम्रो फोर पोइन्ट समथिङ समथिङ आइदिन्छ पोइन्टमा, मेरो मिलेन कि भन्ने विद्यार्थी डराउँछन्, त्यस्तो डर मान्न पर्दैन। ल, समय एकदम थोरै छ, क्वेसन नम्बर थ्री तिमीलाई मैले आजलाई होमवर्क छोडेँ है त। ल, होमवर्क गरेर ग्रुपमा पठाउनु, थ्री नम्बर क्वेसन टिप सबैले, इफ ए इक्वल टु टू वान वान थ्री देन सो द्याट ए ए इन्भर्स इक्वल टु आई, आई भनेको आइडेन्टिटी म्याट्रिक्स, ए इन्भर्स निकाल्न जानेको छु, ए छँदैछ क्वेसनमै, दुइटालाई मल्टिप्लाई गरेर आई निकाल्नु। यो पनि फाइभ मार्क्समा क्वेसन टु थाउजन्ड सेभेन्टी टूमा। ल, क्वेसन टिप